वैज्ञानिक तर्फ केही छैन। पुर्खाको चाहिँ अब उसमै दमाई लेखिएको रहेछ हजुरबाले, मैले परिवर्तन गर्न सकिनँ नि त। त्यस पछाडि एकजना सिद्ध मगराती सार्की नाम ठ्याक्कै मैले भुलेँ है, मगराती सार्की भनेर आउनु भएको, उहाँ आउनुभयो, उहाँ समक्ष म गएँ, सर मेरो त्यस्तो कारण छ, यो समस्या छ, चेन्ज गरिपाउँ, के सिफारिस ल्याउनुपर्छ भनेर जाँदाखेरि भाइ तिमीलाई के समस्या? केही केही यो देशको वर्गलाई चाहिएको छैन, दलितलाई चाहिँ अझै दलित बनाउनु पर्छ, गरिबलाई अझै गरिब बनाउनु पर्छ भन्ने शासकहरू छन्। यो अहिले तपाईँको चाहिँ दलितको छोराछोरी अहिले सिडियो बनिसकेको छ, हाकिम बनिसकेको छ, मन्त्रीहरू त बन्छन् नै, सांसदहरू त थुप्रै छ। यो संविधानमा उल्लेखित भएको व्यवस्थालाई प्रयोग गर्दाखेरि भएको हो। यो संविधान समाप्त पार्ने देशभरिको षड्यन्त्रकारीहरू षड्यन्त्रमा लागेको छ। म यो आँगनबाट यो आज दसैँको दिन तपाईँहरूको अगाडि बसेर के एउटा अपिल गर्न चाहन्छु भने देशभरि बस्ने देशवासी दलितहरूलाई यति राम्रो संविधान, प्रगतिशील संविधान खान खोजिराखेको छ, समाप्त पार्न खोजिराखेको छ। यो संविधानको रक्षा गर्न र व्यवहारमा यसलाई कार्यान्वयन गराउनको निम्ति देशभरिको दलितहरू एकजुट हुनु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु। यो देशको राज्य सत्ता र संस्कृति नै यस्तो थियो, मेरो घरमा आउँदाखेरि तपाईँहरू पनि बाहिर बस्नुहुन्थ्यो, तपाईँहरूको घरमा आएर हामीलाई खानु दिन्थेन, होइन हाम्रो पनि जात जान्थ्यो, मेरो पनि पुर्खाले जान वा अन्जानमा तपाईँहरूमाथि काठमाडौँबाट यहाँ चाहिँ दौरा सुरुवाल साहेब बाजे है, लु यो पनि लिनुहोस् त ल। नमस्ते, बिहानै पाएको लागि लु बज्यो है यो पछ्यौरी तपाईँलाई दसैँको पार यहाँ साडी चोली छ है हेनाजुलाई, है हेनाजु दिदी देखै हो टाउको त ठुलै छ, ठिकै रहेछ, ठिकै नाते जस्तै भएको। नमस्कार दिदी, पहिला बिहामा म साह्रै थिएँ, थाहा पनि पाइनँ अहिले है। मैले तपाईँलाई लेखेको अरू सम्झेर लु यहाँ साडी चोली छ है दाजु, म अलिकति पुरानो कुरा सम्झिन चाहन्छु, म त्यहाँ चेवाको मान्छे, तपाईँहरू ओख्रे तल्लो ओख्रेको मान्छे, पहिला पहिला बाली घरै प्रथा थियो, बालीमा हामी लुगा सिलाउँथ्यौँ, फलम कमाउँथ्यौँ। अनि तपाईँहरू दसैँमा तिहारमा चाडबाडमा आउँदाखेरि म सानो थिएँ, हाम्रो घरमा बाहिर बस्नुहुन्थ्यो, यसोहरू थियो, मेरै बाबु जस्तो, मेरै बाजे जस्तो, मेरै आमा जस्तो, मेरै बजे जस्तो, तपाईँहरू चाहिँ किन बाहिर बसेको होला भनेर मेरो मन पोलिरहन्थ्यो। आखिर हामी मान्छे नै छौँ, खानेकुरा दिएको पनि आफैले धोएर जानुपर्ने, दसैँको बेलामा भातको नाममा पुछार लगायतका तपाईँको चाहिँ चामल लिएर फर्किनुहुन्थ्यो, त्यो देखेर मेरो चित्तै बुझ्थेन। मान्छे मान्छे किन यस्तो हुन्छ, किन भित्र पस्नु पाउँदैन त भनेर मेरो मनमा एउटा प्रश्न थियो। त्यही प्रश्नको खोजीमा पछि म जनयुद्धमा लागेँ, जनयुद्धमा लागियो, लामो जेलनेल, झनै झनै मरियो पनि, तपाईँहरूको आशीर्वादले बाँचेर आइयो र बाँचिएन मात्रै, त्यसमा धेरै ठुलो राजनीतिक परिवर्तन पनि आयो। अझ मलाई सम्झना छ, तपाईँको चाहिँ मेरो आमाले भन्नुहुन्थ्यो, पहिला पहिला दलितहरू बाटो हिँड्दाखेरि मुखियाले भेटो भने बाटो छोडिदिनु पर्ने, बाटोमाथि त चढ्नै नहुने, बाटो मुनि झर्नु पर्ने, तपाईँहरूलाई थाहा छैन त। पञ्चायतकालमा राजा थियो देशमा, राजाले शासन गर्थ्यो, राजाका चाहिँ नि एजेन्टहरू यता पनि थिए, मान्छे मान्छे बिचमा जातहरू छुट्याएर जातमाथि यसरी शासन गरिन्थ्यो। गाउँघरमा राम्री एउटा दलितको छोरो
घरमा दमाईको घरमा भनौँ न विश्वकर्मा छोरी जन्मियो भने कति राम्रो यो त बाहुनकै छोरी जस्तो रहेछ भन्ने थियो राम्री जति चाहिँ बाहुनको अरू जातिको हुनुपर्ने दलितको त हुने नहुने नराम्रो काम गर्यो भने कस्तो यो कामीको छोरा जस्तो भनेर गाली गरिने यो पटकै चित्त बुझ्थ्यो र तपाईँलाई चाहिँ हामी जनयुद्धमा लाग्यौँ राजनीतिक परिवर्तन भयो अहिले नेपालको संविधानमा यस्तो व्यवस्था छैन तपाईँहरूलाई म बुझाउँछु यहाँ सबै मान्छे अहिले बराबरको छौँ हामी सबै मान्छेलाई अहिले धारामा कुवामा पाटीमा पौवामा मन्दिरमा छिर्नु छुट छ तपाईँहरूमाथि कसैले विभेद गर भने ताता कसेर लाने कानुन छ लडेर लिएको कसैले यातनासँग साट्यौँ कहिले जीवनको उमेरसँग साट्यौँ कसैले मृत्यु जीवनसँग साट्यौँ यति ठुलो परिवर्तन छ अब देशमा जातिहरू छन् तिनको पहिचान छ तिनको इतिहास छ तिनको पृष्ठभूमि छ तर जातिको अधिकार छ मान छ कसैले पनि त सानो जाति त भित्र पस्न पाउँदैनस् तेरो हातले सेको म खान्न भन्छ भने त्यसलाई मुद्दा लाग्यो भने चाहिँ धेरै ठुलो सजाय अहिलेको संविधानमा छ यो लडाइहरूको कुरा हो यो खालको संविधान बनेको केही केही यो देशको वर्गलाई सही छैन दलितलाई चाहिँ अझै दलित बनाउनु पर्छ गरिबलाई अझै गरिब बनाउनु पर्छ भन्ने शासकहरू छन् यो अहिले तपाईँको चाहिँ दलितको छोराछोरीहरू सिडिओ बनिसकेको छ हाकिम बनिसकेको छ मन्त्रीहरू त बन्छन् नै सांसदहरू त थुप्रै छ यो संविधानमा उल्लेखित भएको व्यवस्थालाई प्रयोग गर्दाखेरि भएको हो यो संविधान समाप्त पार्ने देशभरिको षड्यन्त्रकारीहरू षड्यन्त्रमा लागेको छ म यो आँगनबाट यो आज दसैँको दिन तपाईँहरूको अगाडि बसेर के एउटा अपिल गर्न चाहन्छु भने देशभरि बस्ने देशवासी दलितहरूलाई यति राम्रो संविधान प्रगतिशील संविधान खान खोजिराखेको छ समाप्त पार्न खोजिराखेको छ यो संविधानको रक्षा गर्न र व्यवहारमा यसलाई कार्यान्वयन गराउनको निम्ति देशभरिको दलितहरू एकजुट हुनु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु यो देशको राज्य सत्ता र संस्कृति नै यस्तो थियो मेरो घरमा आउँदाखेरि तपाईँहरू पनि बाहिर बस्नुहुन्थ्यो तपाईँहरूको घरमा आएर हामीलाई खानु दिन्थेन होइन हाम्रो पनि जात जान्थ्यो मेरो पनि पुर्खाले जान वा अन्जानमा तपाईँहरूमाथि जाति विभेद गरे जाति असमानता कायम गरे त्यही शासकले निर्माण गरेको संस्कृतिलाई निरन्तरता दिए म मेरो पुर्खाले गरेको गल्ती तपाईँहरूमाथि गरेको गल्तीप्रति म आत्मा पश्चाताप गर्दै तपाईँहरूसँग माफी माग्न चाहन्छु अन्तमा यो दसैँको उपलक्ष्यमा आउँदै गरेको तिहारको उपलक्ष्यमा यहाँहरूलाई मेरो धेरै धेरै शुभकामना छ सुस्वास्थ्यको कामना छ दीर्घायुको कामना छ उत्तर उत्तर प्रगतिको कामना छ तर आजसम्म कोही कसैले मैले म अहिलेको म 30 वर्षको उमेरमा भएँ फलाना जातिले फलाना जातिलाई छोड्दाखेरि चाहिँ यो भएको भनेर चाहिँ मैले आजसम्म सुनेको छैन फलानाले छुयो सानो जाति ठुलो जाति यो आदि इत्यादि तर्क सुनिरहेको छ तर आजसम्म मैले यसरी सानो जातिले ठुलो जातिको घरमा छुँदा अन्त यो यो फलाना ढिस्का यता यता भनिरहँदा भएपछि छ चाहिँ के त पुर्खाको चाहिँ अब उसमै दमाईले के गरेछ हजुरबाले मैले परिवर्तन गर्न सकिनँ नि त त्यस पछाडि एकजना सिद्धि मगराती सार्की नाम ठ्याक्कै मैले भुलेँ है मगराती सार्की भनेर आउनुभएको थियो उहाँ आउनुभयो उहाँ समक्ष म गएँ सर मेरो त्यस्तो कारण छ यो समस्या छ चेन्ज गरिपाउँ के सिफारिस ल्याउनु पर्छ भनेर जाँदाखेरि भाइ तिमीलाई के समस्या भनेर भन्नुभयो उहाँले भन्नुभयो मगराती पछाडि लाग्छ सार्कीले अनि उहाँले भन्नुभयो भाइ हिजो दमाई कामी सार्की मान्छेहरू कुनै के अरे ठाउँमा उठ्नु नपाएर कति पीडामा बसिरहेका छन् हामीले यो हटाउनु हुँदैन मेटाउनु हुँदैन नगर भनेर मेरो नारी त हेर म पनि सार्कीको छोरो सिडियो भएँ तर कसैले कुनै अन्तर के अरे गर दलितहरूले फलानाको छोरो सार्कीको छोरो सिद्धि भएको छ भनेर मलाई नमस्कार गर्न आउँछ
तर तिमी दमैको छोरा रहेछौ, तिमी पनि कुनै ठाउँमा जाऊ, कुनै तिमी उदाहरणीय काम गर, तिमीलाई नमस्कार गर्न आउने बनाऊ। तर परिवर्तन नारी त फेरेर त हुँदैन नि, परिवर्तन। मेरो बुवाको नाम शेरमहादुर कामी, मैले चाहिँ के भने नि, पहिलेको जमाना देखेछ रामदाम भनेर नाम रामदाम बनाएँ मैले। पुँजीवादी र शासक वर्गले चाहिँ के भन्छ भने, यो जातीय विभेदको खडल ठुलो छ, यसलाई बिस्तारै अन्त्य हुन्छ क्या। उता के भन्छ, पावरफुलमा नि त ऊ के भन्छ, जातिलाई यसको समाधान एकैचोटि सबै सम्म बनाइदियो भने त ऊ माथि हुने ठाउँमा त पाउँदैन। सिद्धान्त हामीले बुझेको छौँ, तर त्यो सिद्धान्तलाई हामीले हाम्रो जीवनशैलीमा ढाल्न सकेनौँ भने, हाम्रो पेलाएर हामीले उतार्न सकेनौँ भने, हामी दलितको उत्थान गर्न सक्छौँ कि सक्दैनौँ? अहिले हेर्नुहोस् त, गणतन्त्र नेपालमा 21 औं शताब्दीको तेस्रो वैज्ञानिक वर्षमा अहिले पनि बोक्सी छ। बोक्सी को छ भन्दा, बोक्सी चाहिँ गरिब मान्छे खान नपाउने, लाउनु नपाउने, नुहाउनु नपाउने, वर्षकै होइन तैभन्दा चाहिँ बोक्सी होइन, अर्को जातिको पनि गरिब मान्छे चाहिँ बोक्सी छ। मूल मलमूत्र खुवायो भन्ने समाचार अहिले पनि आउँछ। एकदम अलिकति तल स्तरमा राखेका पनि थिए हाम्रो बाबुबाजेहरूलाई हामी